यो अहिलेको समीकरण जे बनो पार्टी भित्र एमालेको त्यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब के भन्नुहुन्छ अब यो भीमरावलहरुले के गरेका हुन् माधव जीले के गर्नु भएको हो अब माधवले त प्रष्ट गन्तव्य बदलेको हो र त्यो गन्तव्यकी सहयात्रीको रूपमा रामकुमारी झाँक्री हुन् इनेरको भूमिकाको तुलनामा त इनेरको भूमिका प्रष्ट भन्ने त स्पष्टै भइहाल्यो मलाई अहिले सबैभन्दा प्रश्न उठाउन मन चाहिँ झलनाथ प्रति छ किनभने झलनाथको पनि बीचोबीचको मध्यपन्थी भूमिकै थियो नि त अब अहिले आएर मध्यपन्थको भूमिकाको बारेमा उहाँले नै सबैभन्दा ठुलो टिप्पणी गर्नुभएको अब मध्यपन्थीको भविष्य छैन भन्ने बस हो यो चाहिँ समस्या हो किनभने जुन नर्विक हस्पिटलमा जो ईश्वर पोखरेलसँग उहाँले भेट्नुभएको थियो र जुन वक्तव्य जारी भएको थियो पार्टी एकतालाई उहाँले त्यहाँ जोड गर्नुभएको थियो त्योभन्दा त बरु खुल्लम खुल्ला यस्तो छ है कमरेड साथीहरूको अभिप्राय यो छ तपाईँले चाहिँ विचार गर्नुपर्छ बिच बचाउ गर्नुपर्छ भनिदिएको भए भइहाल्थ्यो नि किन वक्तव्य निकाल्नु पर्थ्यो त यहाँ हामी फोकस हौँ क्या मैले देख्दा नेताहरूकै भूमिका अस्पष्ट छ क्या नेताहरूकै अस्पष्ट भूमिकाले गर्दा कार्यकर्ताहरू दिग्भ्रमित भए जस्तो लाग्छ क्या मलाई किनभने अब जस्तो झलनाथकै चाहिँ दृष्टान्त बनाउँदाखेरि अब झलनाथ यो हरकत गरेर हिँड्ने अनि यसको दुष्प्रभाव त त्यो कथित दोस्रो पिँढीमाथि परेकै थियो होला नि त त्यस कारण यिनीहरूको जुन एउटा अपारदर्शी शैली हो र यिनीहरूको जुन किसिमको एउटा दुष्कर्म हो किनभने हिजैदेखि झलनाथ चाहिँ यो प्रचण्डको झोला बोकेर अनि आफ्नो सुतीखेती गरिखाने संस्कारमा देखिएर प्रचण्डको रिमोटबाट प्रधानमन्त्री हुने जस्तो एउटा अशिष्ट र अशोभनीय हरकत उनले हिजैदेखि गरिआएको त्यस्तो पनि विगत छ अब त्यसको प्रभाव तिनका चट्टाबट्टामा पऱ्यो होला त्योभन्दा अर्को त मैले देख्दा निकाल्ने संश्लेषण म केही पनि देख्दिनँ अब किन उनीहरूले त्यस्तो गरेको जस्तो यो आम रूपमै हार्दिकतापूर्वक माफी दिने या उनीहरूको उनीहरूलाई पार्टीभित्र स्वागत गर्ने ठाउँमा ओलीजी पुग्नुभयो तर हिजो गरेका घटनाहरूमाथि माधव माथि जुन खालको प्रश्न उठेको थियो माधवलाई त्यो प्रश्नमा सघाइराखेका मान्छेहरू अहिले यस्तो फुलमालासहितको स्वागत गर्ने ठाउँमा ओलीजी पुग्नुभयो यसले माधवजीमाथि काहीँ न काहीँ अर्को घात भयो भन्ने खालको तर्क पनि छ र एमाले अर्को चरणमा फुट्नका लागि यो हो भन्ने पनि छ के भन्नुहुन्छ डाक्टर साहब त्यस्तो हुन पनि सक्छ किनभने ओलीलाई जहाँसम्म मैले इम्प्रेसन लिएँ यिनीहरूलाई फुलमाला गर्नेपट्टि छैनन् ओलीजी हजुर अब फुलमाला गर्नेपट्टि नहुँदा नहुँदै उनीहरू कसरी माधव नेपाललाई लात हान्ने ठाउँमा पुगे त्यसको जवाब त पछिसम्म उनीहरूले नै दिनुपर्छ हामी त्यसको जवाफ दिन सक्दैनौँ अब उनीहरूले यस्तो दोग्लो भूमिका किन खेलेका हुन् उनीहरू किन यो ठाउँमा उभिएका छन् मैले चाहिँ एकदमै कुनै निष्कर्ष निकाल्न सकेको छैन केही पनि बुझ्न सकिँदैन क्या यिनीहरूको हरकत यो एकदम घृणित छ क्या यो जस्तो पार्टीभित्र विभाजन हुनुपर्ने कारण ओली हुन् ओलीको प्रतिगमनकारी स्वेच्छाचारी चरित्र हो भन्ने खालको जुन आरोप लगाएर पार्टी एमाले विभाजन भयो त्यसलाई सच्याउनका निम्ति 10 बुधे कार्यदल त्यो मध्यस्थ समितिले तयार गरेको 10 बुझे समझदारी छ त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा पार्टीभित्र उठाउँदाखेरि त्यसलाई एमाले कार्यान्वयन गरौँ भन्ने हल्ला गरियो त्यो 10 बुधे नै सबै कुराको समाधान थियो ओलीमाथि लागेका आरोपहरू समाधान गर्नका निम्ति अब थियो कि थिएन भन्नुभन्दा पनि आखिरी त्यो 10 बुँदे त माधव नेपाल आफैले चाहिँ निर्माण गरेको हो माधव कुमार आफैले त्यो निर्माण गरेको हो भने त्यो निर्माण गर्दाखेरिको कार्यादेश के थियो त त्यो कार्यादेश अनुकूलको त्यो भयो कि भएन भन्ने कुरा चाहिँ परिणाम हो तर कार्यादेश नै के थियो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो र कार्यदलमा कार्यादेश चाहिँ कार्यदल गठन गर्ने पक्षले दिएको हुन्छ तिमीहरू यो मार्गचित्रमा काम गर्नु भनेको हुन्छ र त्यो अनुसार चाहिँ कार्यदलले चाहिँ कार्यदेश अनुसारको प्रतिवेदन बुझाउँछ पहिला सचिवालयले पनि एउटा कार्यदल गठन गरेको थियो त्यो कार्यदलले दिएको प्रतिवेदन पनि कार्यान्वयनमा आएन योभन्दा उच्च स्तरको कार्यदल थियो नि त्यो
त्यस कारणले कार्यदेश के थियो भन्ने कुरा चाहिँ माधव नेपालले खुलाउनु पर्छ जहाँसम्म यो त्यसपछि भीमरावहरूको भूमिकाको कुरा छ कार्यदेश अनुसारको प्रतिवेदन उहाँहरूले बुझाएकोमा माधव नेपालको अन्तर्य बुझेपछि नै यो दसजनाले आजको बाटो लिएका हुन् भन्ने म बुझ्छु किनभने उनीहरूको बटम लाइन चाहिँ के थियो भने पार्टीलाई विभाजित हुनबाट रोक्ने बटम लाइन यो थियो माधव नेपालको बटम लाइन के थियो भने जसरी पनि पार्टी फुटाउने कि पार्टीको नेतृत्व आफूले पाउनुपर्ने होइन भने पार्टी चाहिँ विभाजनमा लैजाने माधव नेपालको बटम लाइन यो थियो कार्यदलको बटम लाइन त्यो थियो भनेपछि त आधारभूत रूपमै उनीहरूको बिचमा द्वन्द्व भयो नि त तर प्रश्न आयो कार्यदललाई पार्टी विभाजित नहुने गरी कार्यादेश दिने आफू अनि भित्र चाहिँ जसरी पनि पार्टी फुटाउने तर्फ दृढ प्रतिज्ञा यो दुईवटा अन्तर्विरोधले आजको दिन आएको छ नि त नत्र यी दसजना पनि कुनै कुरै नबुझ्ने मान्छे त होइनन् होला नि त उनीहरूले पनि त नैतिक रूपमा कहीँ उभिनुपर्छ होला भोलि मैले बुझेको चाहिँ यो माधव नेपाल पार्टी फुटाउन कृत सङ्कल्प कार्यदल लगायतको यावत कुरा चाहिँ देखावा मात्रै यो कार्यदल चाहिँ पार्टी नफुटाउन कृत सङ्कल्प अरू चाहिँ देखावा मात्रै ओलीलाई दबाब दिने ओलीलाई मुख छोड्ने ओलीलाई कुर्सीबाट हटाउने सम्पूर्ण कुरा चाहिँ गर्ने तर पार्टी नफुटाउने तर पार्टी यो दुईवटाको अन्तर्विरोधले आजको दिन आएको भन्ने मेरो चाहिँ बुझाइ यो छ अब ठ्याक्कै माधव नेपालको के बुझाइ र गराइयो उनीहरूको जस्तो मैले भीमरावलसँग पनि कुरा गरेका थिएँ र उनको कुरा सुन्दा मैले यही इम्प्रेसन पाएको थिएँ कि उनीहरू पार्टी फुटाउनुपट्टि छैनन् र मलाई लाग्छ त्यो धेरै हदसम्म सही पनि हो र स्वाभाविक पनि हो जस्तो जेठ दुईमा फर्किनु पर् जेठ दुईभन्दा अगाडि फर्किनुपर्छ पार्टी जेठ दुईमा फर्किनुपर्छ भन्ने खालको समझदारी भयो र यो अहिलेको दोस्रो तेस्रो धारले जुन विषय उठायो त्यसलाई ओलीजीले एडजस्ट पनि गर्नुभयो भन्ने कुरा पनि आएको छ तर माओवादीबाट आएका त्यहाँ मिसिन आएका एमाले हुन आएकाहरूको भूमिका के हुने भन्ने विषय अहिले प्रश्न उठेको छ यो विषयलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब अब यी माओवादीहरू माओवादीतिरै फर्किन्छन् कि एमाले व्यवस्थापनका लागि अर्को विधि बनाउँछ कि यी पार्टी छोडेर यता एमाले भएका माओवादीहरू हिजोका माओवादीहरूको स्थिति के हुन्छ अब अब यसमा चाहिँ दुईवटा कुरा म सुरुमा भन्न चाहन्छु पहिलो कुरा के भने उनीहरू आफ्नो पार्टीमा जानु सबभन्दा राम्रो हुन्छ किनभने पार्टी बदल्नु मैले लेख्दा अथवा मैले चाहिँ सबैभन्दा घृणा गर्ने विषय हो यो तर ढोका बन्द गरिसक्नुभयो प्रचण्ड म खोलिदिन्छु नि म त्यो भन्दै थिएँ उनीहरूको ढोका म खोलिदिन्छु र माओवादीभित्र पार्टी व्यवस्थापनको ग्यारेन्टी म गरिदिन्छु यिनीहरूको हकमा अब यता म के भन्छु भने केपी ओलीले दुईवटा कुरा भन्छु भने नि मैले यता म के भन्छु भने केपी ओलीले अब उदात्त भावनाले सबै साथीहरूलाई व्यवस्थापन गर्नुपर्छ उदात्त भावनाले र मैले अस्ति उहाँलाई भेट्दा पनि भनेको थिएँ तपाईँले नाम आर्जन गरिसक्नुभयो अब तपाईँले इतिहास आर्जन गर्नुपर्छ तपाईँको चाहिँ अहिलेको भूमिका यो हो र म यो हकमा यहीँबाट म आह्वान गर्छु केपी ओलीलाई कि तिमीले यो दिशामा काम गर्नुपर्छ बादलहरूलाई म के भन्छु भने तिमी तुरुन्त आफ्नो घर फर्क त्यहाँ जान गाह्रो भयो भने त्यो व्यवस्थापन र बिच बचाउ म गरिदिन्छु दुईवटा कुरा म यो भन्छु अनि तेस्रो कुरा चाहिँ यो एमालेकै हिजोको बैठकले 10% सेन्ट्रल कमिटीमा लाने भनेको छ यिनीहरूलाई त्यो अन्तर्गत व्यवस्थापन गरिन्छ पहिलो चरणमा 10% पारित गरिन्छ 10%मा यी लगायतका मान्छेहरू केन्द्रमा जान्छन् अनि त्यो केन्द्रले उनीहरूलाई पोलिट ब्युरोमा लैजाने कहाँ लैजाने त्यो व्यवस्थापन गर्छ कहीँ समस्या छैन केही पनि समस्या छैन समस्या कहाँ छ भनेदेखि त्यसप्रतिको प्रतिबद्धता हो कि होइन जस्तो केपी ओलीले यसप्रति निष्ठाका साथ आचरण गर्छन् कि गर्दैनन् किनभने अहिले ठुलो आशंका मान्छेलाई त्यहाँ छ तिमीले टाङ्गमुनि छिर्ने काम मात्रै गर्यो हेर तिमीहरूले अब त्यहाँ रुनुपर्छ तिमीले केपिओलीलाई अहिले पनि चिनेकै रहेनछ तिमीले त्यहाँ खुदो खानेवाला छौ यो भनिरहेको छ नि त र मैले देख्दा त्यो कुरा धेरै हदसम्म हो केपिओलीसँगै मैले कुरा गरेको छु त्यही नै कुरा हो त्यस कारण म अहिले यहीँबाट आह्वान गर्छु तिमी यो नगर उदात्त भावनाले
जस्तो जुन यो 10 जनाको टिम छ यो त एकदम राम्रो टिममा पर्यो यो टिम भित्र तिमी प्रदीप गेवाली सुभाष नेम्बाङ ईश्वर पोखरेल को छन् त्यहाँ भरपर्दा मान्छेहरू गोकर्ण यिनीहरू त यतै भइहाल्यो यस्ता खालका मानिसहरूको एउटा टिम बनाऊ र आफू संरक्षक भएर पछाडि बस ओलीलाई सुझा त्यसो हुँदा त फेरि माधवजीसँग एकता हुने सम्भावना पनि रहन्छ अब त्यसपछि माधवजी त बाहिर होइन माधवजीको बाटो त प्रचण्ड हो र त्यो बादलको बाटो हो त्यो मैले चाहिँ मन नपराएको बाटो हो त्यस कारण तिमी पनि भरसक आफ्नै घरतिर आउनु राम्रो हुन्छ गाह्रो पर्छ भने म 20 वर्ष गरिदिन्छु उनलाई पनि तर डाक्टर साहब यो माओवादीहरूको यता एमालेमा लागेका माओवादीहरू 4-5 जना कति छन् ती माओवादीहरूलाई 20 वर्ष गरेर पार्टीभित्रै फर्किने वातावरण बरु यदि यो चाहना हो भने त्यो वातावरण म 20 वर्ष गरिदिन सक्छु भनेर तपाईँले भन्दै गर्दा यो माधव र ओलीलाई अलग हुने खालको स्थिति जो पैदा भयो यसमा चाहिँ 20 वर्ष किन गर्न सक्नु भएन तपाईँले होइन यता पनि अहिले पछिल्लो चरणमा भने नि यो पनि म गर्न सक्छु माधव र ओलीजीलाई पनि एक ठाउँ ल्याइदिन सक्नुहुन्छ म सक्छु मेरो आह्वान छ कि माधवजी पनि यतै आउनुपर्छ यतै आउनुपर्छ यो ल्याउनका निम्ति तपाईँ कस्तो खालको भूमिका खेल्नुहुन्छ त होइन म मान्छेलाई त आश्चर्य लाग्छ नि अहिले डाक्टर साहबले यसो भन्दै गर्दा होइन यो डाक्टर साहबले के आँट गर्नुभयो यस्तो यस्ता विघ्नष्टकारी धन्धुकारीहरूलाई फेरि मिलाउँछु भन्दै हुनुहुन्छ के गर्न खोजे अब डाक्टर साहबले भन्छन् नि त मान्छेले मसँग त्यो हैसियत छ र मलाई त्यसमा पूर्ण विश्वास छ म त कुरा गर्न सक्छु उनीहरूसँग कुरा मैले थालिसकेपछि अनि जो पक्षले ढिङ्ने गर्छ त्यो ढिङ्ने गरेको पक्षलाई म जस्ताको तस्तै बाहिर ल्याइदिन्छु र त्यसको असर हुन्छ किनभने अहिले जस्ताको त यथार्थ के हो भन्ने बाहिर आएन भन्ने तपाईँको निष्कर्ष हो होइन अब होइन यिनीहरू त्यो होइन यिनीहरू खेलखाल झेलझाल र चाहिँ मायाजालको भ्रममा यिनीहरू पसे जस्तो बादलहरू नै भनौँ तपाईँ नै भन्नुहुन्न बादलहरूले यो सब भूमिका खेल्नुको के एउटा पनि औचित्य छ के औचित्य छ त्यो गर्नुको जाब एउटा गृहमन्त्री 10 दिन हुनको लागि यो सब गरेको भन्ने बाहेक त त्यहाँबाट केही पनि देखिन्छ एमालेको कार्यदलले तपाईँलाई यो मध्यस्थ र एकताको निम्ति पहल गरिदिन जिम्मेवारी दियो भने गरिदिनुहुन्छ होइन उसलाई होइन उसले अब म चाहिँ कार्यदल इत्यादि भन्दा पनि म 1-to-1 सिधै माधव कुमार नेपालसँग पनि केपी ओलीसँग पनि प्रचण्डसँग पनि 1-to-1 कुरा गरेर तपाईँहरू यो रोक्नुहोस् भन्ने मैले यत्रो अध्ययन गरेछु कम्युनिजममा यत्रो अनुसन्धान छ मेरो मैले यति पनि भन्न सकिनँ भने त कि मैले मरे भए भएन तर डाक्टर साहब यो त प्रचण्डको स्वार्थसँग जोडिएको विषय हो माधवजी भनेर तपाईँले पनि भन्नुभएको छ माधवजी केही गर्दा पनि अब प्रचण्डतिर पुग्नुहुन्छ भन्ने तपाईँको निष्कर्ष पनि छ तपाईँको यो अभियानलाई पनि प्रचण्डजीले त फेरि धोका दिनुहुन्छ होला नि त त्यहाँ होइन होइन उहाँ केपी ओलीले एउटा त्योभन्दा पहिला माधव नेपालहरूको गल्ती छ तर ढोका बन्द गरेको त केपीले नै भन्दा त्यो गल्ती छ नि त उनको पनि जस्तो पार्टीलाई यथास्थानमा जुन अदालतले पुर्याइदियो त्यसपछि पहिलो चरणमा केपी ओलीले कारवाही गर्नुभएको छ नि त माधवको विरुद्धमा त्यो त केपीको गल्ती हो नि त त्योभन्दा उता माधवहरूको गल्ती हो त्यो केपीको गल्ती हो होइन त्यो गल्तीलाई म सुधार दिनुपर्छ भन्छु एक बादलहरू चाहिँ त्यो मन्त्री पदले गर्दा उहाँहरू चाहिँ रणगुल्लामा पर्नु भएको छ टोपबहादुरको पनि यही हो अब उहाँहरूका चाहिँ नैतिक प्रश्नको विषय मात्रै देखियो किन मन्त्री खाइहाल्यो आज पनि फेरि मन्त्री गुल्टीको अब यहाँ बसौँ दोस्रो दर्जाको भयो उता फर्क्यौँ ढोका बन्द छ अनि यो त मैले एकदम गरिरहेको कुरा एकदम भ्यालिड छ नि त अब तपाईँको आवश्यकता यी एमालेमा आएका माओवादीहरूलाई बढी परेको हुनसक्छ कस्तो खालको कदम हुन्छ तपाईँको यो पार्टी घरभित्र छिराइ होइन मैले त आह्वान गरेँ नि त तिमीहरूको एउटा प्रतिष्ठापूर्ण व्यवस्थापन जे म भन्दैछु त्योभन्दा अर्को हुन सक्दैन अर्का घरमा गएर अर्काको पार्टीमा गएर गिजलेर अर्काको घरको चाबी बोकेर अनि म नेता भएन मरेको दिन होइन मणि थापाको कत्रो शौर्य थियो हिजो भन्नु त बादलले नै जनयुद्ध परिकल्पना गरेकोसम्म पनि भन्थे कति मान्छेले हिजो पनि मैले हाम्रो गुणराज लोहनीको कान्तिपुरमा आएको एउटा लेख पढेँ त्यहाँ उनले के भनिरहेको छ जुन कुरा हिसिला यामीले आफ्नो किताबमा लुकाएको रहेछ जनयुद्धका बेला चाहिँ एउटा 3 सदस्यीय त्यहाँ एउटा हाईकमान्ड बनाएको रहेछ बादल प्रचण्ड किरण 3 सदस्यीय हाईकमान्ड रहेछ त्यो मलाई पनि थाहा थिएन त्यो अब हिसिलाले जानीबुझी त्यो लुकाइदिएको छ किनभने त्यहाँ बाबा हुनुपर्छ भन्ने उनको त्यो एजुम्सनबाट उनले यो बेमानी गरिराखेको छिन् गुणराज लोहनीले त्यो कुरा चाहिँ एक्सपोज गरिदिए अब मैले भन्दै नि म त एथोरिटी व्यक्ति हुँ
मैले भन्दैपछि त फाइनल भइहाल्यो नि फाइनल भइहाल्यो त्यसकारण त्यो तहको बादलले अब जब केपी ओलीको मन्त्री हुँदै हिँड्ने हो 15 दिनको लागि त्यसकारण इनेहरु सबैबाट गल्ती भएको छ माधव कुमार नेपालबाट ब्लन्डर भएको छ माधव नेपालबाट मिस्टेक भएको छ भन्नु माधव नेपालबाट मिस्टेक भएको छ केपी ओलीबाट ब्लन्डर भएको छ प्रचण्डबाट ब्लन्डर भएको छ बादलहरुबाट मिस्टेक भएको छ यो यो मैले जति कंक्रीटली त कसले भन्न सक्छ र नेपालमा वास्तवमा आज बादल मणिहरु लेखराज भट्टहरु जे सजाय भोगिराखेका छन् एक खालको नैतिक सजाय जे भोगिराखेका छन् यो त प्रचण्डले भोग्नुपर्ने विषय हो नि डाडसा भइन र पार्टी लगेर मिसाइदिएको त प्रचण्डले हो एकल निर्णय गर्ने तर प्रचण्डले पोलिटिकल्ली जिते नि त केपी ओलीले त ठेगान लगाइदिए उनीहरूले के गरे त तपाईँले लेखराजको कुरा भन्नुभयो त्यो पनि ठिक छ जस्तो लेखराज भनौँ न एउटा साहुको छोरो कार्यकारण जनयुद्धसँग जोडिए त्यो हाइट दिए केपी प्रचण्डले अनि के गल्ती थियो त त्यहाँ के कमी थियो त प्रचण्ड लेखराजलाई केही पनि कमी थिएन नि अब मणिको कुरा हेर्दा मणि त प्रचण्डसँग टक्कर लिने नेता हुन् नि प्रचण्डसँग टक्कर लिने नेताले पार्टीले खोलेका हुन् अनि पार्टी खोले अर्को पार्टी खोलेका हुन् त्यस्तोले केपी ओलीको झोला बोक्ने भनेको सांस्कृतिक क्रान्ति गर्छु भन्थे मणि र केही पनि मिलिरहेको छैन नि त्यसकारण यो जम्मै जो मिस्टेक उनीहरूबाट भयो इतिहासमा म त एउटा हिस्टोरियन हो म यसलाई करेक्सन गरिदिन चाहन्छु ताकि कम्युनिस्टको पार्ट फोर लेख्दा म एउटा राम्रो इतिहास लेख्न सकौँ मेरो त सामग्रीहरू हुन् नि यिनीहरू त मेरो त पात्रहरू हुन् नि मेरा कथाका पात्रहरू हुन् नि यिनीहरू त उनीहरूले पो मलाई दुश्मन देख्छन् त मेरा त मित्रहरू हुन् यिनीहरू यिनीहरूको बुद्धि छैन मलाई दुश्मन देख्छन् यिनीहरूले मलाई मित्र देखिरहनु पनि आवश्यक छैन त्यसकारण मैले यो चाहिँ के भने मुफ्तको रिकमेन्डेसन दिइरहेको छु भाइ तिमीहरूले बाटो बाटो बिराइरहेको छौ त्यो बाटोमा सुधार दिन्छु कसरी सुधार दिन्छु भन्दा यिनीहरू प्रस्तावहरू हुन् उनीहरू मान्दैनन् खुदो खान्छन् र मैले के भन्न सक्छु यिनीहरू त आफ्नै पार्टीको संस्थापकलाई गद्दार भन्ने तत्त्वहरू हुन् अब यस्ताबाट त मैले त केही आशा पनि गरेको छैन तर दुनियाँले त सुन्नु पऱ्यो नि कुरा के रहेछ भनेर त्यो दुनियाँको लागि म महाभारतको सञ्जय जस्तो भएर अगाडि बढिराखेको छु यो चाहिँ धृतराष्ट्रहरूको कथा हो यिनीहरू धृतराष्ट्र हुन् यिनीहरू म सञ्जय हुँ म देख्दैछु महाभारतको युद्ध कसरी भइराखेको छ मैदानमा कसरी लडाकुहरू लडिराखेका छन् र सिपाहीहरू मरिरहेका छन् म देखिरहेको छु नि यहाँबाट अहिले भनौँ न यो यो सब भयो कसरी सेनानीहरू ढलिरहेका छन् त युद्धको मोर्चामा प्रचण्डलाई त केही फरक परेको छैन फेरि केपी ओली प्रधानमन्त्री भइहाल्छन् ईश्वर पोखरेलको के हुन्छ त माधव नेपाल पनि मरि तरी केही नभए प्रचण्डको राष्ट्रपति त भइहाल्छन् अनि घनश्यामहरूको रामकुमारीहरूको के हुन्छ त यो हो नि त प्रश्न अब मन्त्री त नेपालमा जो पनि भइहाल्छ को मन्त्री भएन र यो देशमा जो पनि भइहाल्छ जो अहिले भनौँ न जो हाम्रो माधव नेपाल यिनै चार पाँचजनालाई जसलाई मन्त्रीको रूपमा उभ्याइराखेका छन् ती मान्छे मन्त्री भए भने जुन दिन ती मान्छे मन्त्री हुन्छन् त्यही दिन माधव नेपालको अन्त्य हुन्छ अनि के का लागि पार्टी विभाजन त खालि एमाले सिध्याउनका लागि त्यो बहादुरी हो त्यसकारण एमाले पनि बचोस् प्रचण्डको शौर्य पनि बचोस् हिजो रामबहादुर थापा लेखराज भट्ट मणि थापा टोपबहादुरहरूको हिजो नाम थियो नि उनीहरूको अब आज कहाँ छन् त उनीहरू यो सब जो मिस्टेक उनीहरूबाट जानेर नजानेर भयो त्यसलाई व्यवस्थापन गरिदिन्छु भन्ने सूत्र म प्रस्तुत गर्दैछु तर डाक्टर साहब यी राष्ट्रप्रति जनताप्रति समाजप्रति आफ्नो वर्गप्रति कहिले पनि इमान्दार हुन नसकेका टाठा बाठा ठगी गर्ने चट्टाबट्टाहरूलाई यिनीहरूको विनाश र विघटनलाई देखेर तपाईँलाई किन यत्रो साह्रो पीडा महसुस भएको यिनीहरूलाई मिलाउनै पर्ने के जरुरी छ न यी कम्युनिस्ट हुन् न यी आफ्नो वर्गप्रति इमान्दार छन् न यी लोकतन्त्रवादी हुन् न त यिनीहरूले राष्ट्रलाई समृद्ध बनाउँछन् यी भएसम्म 100 वर्ष देश यस्तै हुन्छ भन्ने तपाईँको निष्कर्ष हो नि त तपाईँको थेसिसको निष्कर्ष यी कम्युनिस्टै होइनन् भन्ने हो भनेपछि यी बिग्रेका कचपल्टिएका मान्छेहरू र यी शक्तिहरू दायाँ बायाँ हुँदा त्यत्रो आइतबार के भयो तपाईँलाई चिन्ता त्यसमा दुईवटा कुरा भयो एउटा कुरा जे अहिले तपाईँले भन्नुभयो आम मान्छेले त्यो कुरा सुने नि त गम्भीर कुरा सुने नि त एउटा त यही मलाई फाइदा भयो सुने नि तपाईँले त्यो भन्नु तपाईँको निष्कर्ष हो नि त यस मेरो निष्कर्ष तर सुने नि त फेरि एकपल्ट मान्छेले एकपल्ट यसमा ध्यान दिउन् यो स्वार्थ हो एउटा अर्को त एउटा विशाल घर हो नि त एउटा विशाल घरको सदस्यहरू यिनीहरू यी चाहिँ बिभिन्डिएको बाँडिएको मलाई त्यति राम्रो लाग्दैन तिनीहरू जोसुकै हुन्
तर मलाई त्यति राम्रो त्यसकारण मैले सुरुदेखि के भनेको छु भने कुनै पनि दल विभाजन र कुनै पनि नेताको अवसान मलाई राम्रो लाग्दैन दल बदल्नु सबैभन्दा म घृणा गर्छु दलीय व्यवस्थामा सबभन्दा मलाई मन नपर्ने दलीय व्यवस्थामा दल बदल्नु यिनीहरूले त्यही काम सबैभन्दा बढी गरिरहेछन् अहिले त्यसकारण मैले यसलाई शुद्धिकरणमा ल्याउनको लागि भूमिका खेल्न खोजेको हो यो होइन कि म कम्युनिस्टको मात्रै एकता चाहन्छु म काङ्ग्रेसहरूको एकतामा पनि मेरो जम्मै काङ्ग्रेसका नेताहरूसँग काङ्ग्रेसको कुन नेतासँग के बिच बचाउ गर्नु पऱ्यो हो त्यो एक्सेस पनि मसँग छ त्यही यही कुरा मैले समग्र दलको कुरा गरेको यी दलहरूको कुरा गरेको मैले होइन मेरो पनि त्यही हो सबै दलहरू जस्तो मधेसवादी दलहरू आज एक ठाउँमा भइदिएको भए आज यो रोइलो हुन्थ्यो महन्तलाई प्रधानमन्त्री पनि प्रस्ताव गर्नु महन्तलाई सुनौलो अवसर पनि थियो सुनौलो अवसर पनि थियो यस हुन्थे इजिली प्रचण्ड र म भयौँ भने एउटा प्रधानमन्त्री बनाउन सक्दैनौँ र नेपालमा हामी आफूलाई पो बनाउन सक्दैनौँ अरूलाई त बनाउन सकिहाल्छौँ नि उताबाट प्रचण्ड भन्थे यताबाट म भन्थेँ हामी दुईजना लाग्यौँ भने जहाँबाट ल्याङ्रो प्रधानमन्त्री बन्दैन होला नेपालमा हामी म पो केही हुन सक्दिनँ मैले माने प्रचण्ड पो केही हुन सक्दैनन् शेरबहादुरलाई प्रधानमन्त्री बनाउन त सक्छन् प्रचण्ड किन झलनाथलाई बनाएको उनीले हो माधव नेपाललाई बनाएको उनीले प्रचण्डलाई पनि उनीले हो अनि उनीहरूले अनि यति महन्तलाई बनाउँछु पनि भनेकै थियो भनेकै थियो जस्तो यति भनेपछि हाम्रो यो अब भनौँ न प्रचण्डको जिसुकै होला किनभने सबैभन्दा बढी पोस्ट सेक्रिफाइस गर्न सक्नेमा पनि नेपालको राजनीतिमा प्रचण्डै देखिएका छन् अब जेसुकै होस् कारण तर देखियो त्यही कुरा यो प्रधानमन्त्री विषयले गर्दा आज एमाले चाहिँ थिङथलो भयो प्रचण्डले त दिस वे द्याट वे यत्रो विभाजनको अतिरिक्त आफ्नो शक्ति र पार्टीलाई एक ठाउँमा उभिएको त अहिले देखिँदै छ नि उभ्याए तर अरूको पार्टी त गन्जागोल पारिदिए नि फेरि यसको कारण त प्रचण्ड हुन् भन्ने छ एमाले विभाजन हुनुको मुख्य कारण अब उनकै पनि त त्यसो गर्दा त अन्तर ध्वंस भएको छ नि त्यसरी हेर्ने हो भने त प्रचण्डप्रति पनि हामीले न्याय गर्नु पऱ्यो बादलहरूको यिनीहरूको जो समूह छ त्यो चाहिँ के हो त फेरि त्यसो भने आखिरी माधव नेपाल जति शक्ति लिएर गइराखेका छन् त्यति नै शक्ति त टोपबहादुरहरूको बादलहरूको त्यसभन्दा त माधवको भन्दा बढी जस्तो यहाँ देखिन्छ किनभने आखिरी माधवसँग त रामकुमारी र बेदुराम मात्रै पुग्ने जस्तो देखिन्छ सब्सट्यान्सियल एउटा इमेज त उनीहरू दुईजनाको मात्रै देखियो अब हाम्रो त्यो प्रेम आले भन्ने अब त्यो किसान श्रेष्ठ भन्ने त्यो अर्को मेटुराम चौधरी भन्ने उनीहरूको त एउटा राजनीतिक हाइट छैन नि त त्यो हिसाबले त प्रचण्डका जो मान्छेहरू चोरे केपी ओलीले तिनीहरूको एउटा राजनीतिक हाइट त्यहाँ देखिन्छ नि त कार्यकर्ताको तहमा चाहिँ उनीहरू पनि शून्य भन्ने सुन्छु म त्यसकारण मलाई माया लागेको नि यी त बैगुनी हुन् जिन्दगीभरि हामीलाई चाहिँ असहयोग गरे अपमान गरे होइन निषेध गरे तर हामीले त यो प्रतिभालाई हामी उनीहरू जस्तो दुर्व्यवहार गर्न सक्दैनौँ नि जसरी हिजो ओली र प्रचण्डले आफ्ना स्वार्थ र आफ्ना डम्फु बजाउँदै एकल निर्णयद्वारा पार्टी एकताको घोषणा गरे किनभने दुइटै पार्टीमा केन्द्रीय कमिटीको बैठकले निर्णय गरेको त होइन जुन एकल निर्णय नेतृत्व तहमा गरेर उहाँहरूले गर्नुभयो त्यो भाडियो अदालतको फैसलापछि अदालतको निर्णयले यी दुइटैलाई फेरि एकै ठाउँ ल्याइदिने सम्भावना चाहिँ छैन डाक्टर साहब त्यो पहल गर्न चाहिँ सकिँदैन त्यो प्रायः छैन अब किनभने यो विचार सिद्धान्त देश जनताको कुरा होइन यो चाहिँ व्यक्तिगत व्यवस्थापन पद प्रतिष्ठा स्वार्थ छोरी बुहारी स्वास्नीको कुरा हो आफू भयो भने आफू भएन भने आफ्नो स्वास्नीलाई राष्ट्रपति बनाउने कुरा हो यहाँ अब यिनीहरूले त यहाँसम्म गरे कि तिमी रखौटीसम्म मन्त्री भइसक्यो कि म किन भइनसम्म पनि वैध स्वास्नीहरूले भन्न थाले त्यहाँ त्यसपछि लौ त भनेर श्रीमतीलाई नै अगाडि सार्नुपर्ने दिनहरू पनि त्यहाँ आए त्यसपछि उनीहरू चिन्नभिन्न हुँदै जानुपर्ने स्थिति बन्यो यो सबै कुरालाई त वैधता दिए नि त नेताहरूले त उनीहरूले त खुल्लम खुल्ला अर्का स्वास्नी ल्याए पनि हुने कान्छी राखे पनि हुने हामीले के जाति ओली अरे त्यो दाङ्की त झन् उनको त एउटा नाङ्गो नाच नै देख्दैछ समाजले जे गरे नै हुने भयो नि त उनीहरूले त अब एउटै नाङ्गो नाच देखाउने अर्का पार्टीको प्रवक्ता भए महाराजी मरामाथि त बिचरा अब त्यो त्यसलाई चाहिँ बेनिफिट अफ डाउट दिउँ न अब अदालतले क्लियर चिट दिइरहेछ तर प्रवृत्ति त मुख्य रूपमा आयो किनभने मराका गुरुहरूको पनि यही हो प्रवृत्ति मैले भने त्यहाँ पनि न्याय गर्नुपर्छ लाइफ बर्बाद भयो नि महिलाहरूको यो गर्नुभन्दा त अमुकलाई तिमीले कान्छी बनाइहाल्यौ त्यही प्रिभिलेज भयो
जेठीलाई समानुपातिकमा हुल्याउनु बाबु पनि मैले भनिरहेको छु. जेठीको पनि लाइफ त बर्बाद भयो नि त्यहाँ त. कम्युनिस्ट भनेको त समाजको जो उपेक्षित र अत्यन्तै प्रताडित तबका हो त्यसलाई पुनरुद्धार गर्ने राजनीति हो नि कम्युनिजम भनेर त. नत्र मैले पिएचडी गर्नुको सार्थक त केही हुँदैन. यिनीहरू जस्तै हावामा बग्ने हो भने त के अर्थ भयो त्यो पिएचडीको? खालि प्राडा हुनु मैले त्यो गरे होइन नि. मैले त यिनीहरूको जस्तो मैदानमा उत्रेर त्यो आन्दोलनमा कन्ट्रिब्युटिङ हुन सकिनको तुष्टि पो यो बाटोबाट परिपूर्ति गरेको हो त. र के समाजलाई मैले दिन खोजेको मेसेज भने तिमीहरूले गरेको त्याग र योगदान मात्रै योगदान होइन है भाइ, हो यसलाई निजीकरण नगर. यो त सामाजिक मुद्दा हो. समाजमा कसैले जागरण ल्याइरहेको हुन्छ, समाजमा कसैले रूपान्तरण ल्याइरहेको हुन्छ, समाजमा कसैले त्याग गरिरहेको हुन्छ, कसैले पसिना बगाइरहेको हुन्छ, कसैले रगत बगाइराखेको हुन्छ, कसैले सपना बगाइराखेको हुन्छ, समष्टिमा आन्दोलन बनेको हुन्छ. यो नि कुरा पार्टीको फोरममा यो कुरा म भन्न चाहन्थेँ र ठुल्ठुला टेलिभिजनका पर्दाहरूमा म यो कुरा भन्न चाहन्थेँ, तर उनीहरूले त्यहाँ पनि निषेध गरिदिए. घेर्दै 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 मलाई चाहिँ किनारा लाउँदै लाउँदै निषेध गर्दै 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 धेरै पर पुर्याउने भन्ने उनीहरूको हिसाब थियो. तर पुँजीवादले यो प्रविधि दियो, पापी रहेछ यो पुँजीवाद भन्ने, त यसलाई प्रयोग गरेर फेरि अहिले सबैभन्दा पपुलर माध्यम यही हुन पुग्यो. उनीहरू पछि परे. समाज त हेरिराखेको हुन्छ नि. सामाजिक न्याय भनेको यही हो. कसैले हेरेन भने, जसको कोही हुँदैन त्यसको सच्चिदानन्द भगवान् हुन्छ भनेको यही हो. त्यसकारण ढिलो चाँडो मान्छेले भगवान्को घरमा ईश्वरको घरमा ढिलो हुनसक्छ तर अन्याय हुन सक्दैन भनेको यही हो. खाए कि खुँदो अहिले यिनका जत्रा टेलिभिजन. मैले अहिले 3 वर्ष भइसक्यो टेलिभिजन भन्ने खोलेकै छैन. रेडियो त मैले 2047 सालदेखि खोलेकै छैन किन एफएम आयो. त्यसपछि चाहिँ युट्युब अनलाइन पोर्टलको समय आयो. उनीहरूले मलाई आफ्ना पत्र पत्रिकामा ब्रोडसिट पत्र पत्रिकामा इत्यादिमा रोके. मलाई वैकल्पिक एउटा उपाय उपलब्ध हो. यिनीहरूले पुँजीवादलाई दुत्कारे तर पुँजीवादको वरदान हो यो. भाइहरू जस्तो लाखौँ करोडौँ मान्छेलाई आज यसले रोजगारी पनि दिइरहेछ. त मान्छे कम्युनिजमसँग किन विकर्षण भएको छ भन्ने कुरामा कहिले डिबेट गरे त यिनीहरूले. यो हो नि कारण. 10 करोडमा मिडियामा आबद्ध छन् मान्छेहरू संसारले. अनि पुँजीवादलाई यिनीहरूले दुत्कारेर हुन्छ आत्मसात गरिरहेको. उसकै सबभन्दा नजिकको कामरेडले पुँजीवाद आत्मसात गरे किन? उसले पुँजीवादले उसलाई चाहिँ भविष्य दिएको छ, भाग्य दिएको छ, जीविकोपार्जन दिएको छ उसले. त्यो पुँजीवादले पुँजीवादले यसो 70 सहर मात्रै गरेर हुन्छ त? यो हो त ग्राउन्ड रियालिटी त. र हेर त अहिले विज्ञान र प्रविधिले यो त पुँजीवादको तरक्की हो नि. यसलाई नै दुत्कार्छन् अनि यसलाई नै ओढ्छन्, यसलाई नै ओछ्याउँछन्. अहिले पुँजीवाद हुँदैन थियो भने हामी बुङ्गा हुने थिएनौँ. नेपालमै भनौँ नि मिडिया सेक्टर त पुँजीवाद. एउटा क्यामेराले मान्छेले पेट पालिरहेछ, एउटा कम्प्युटरले मान्छेले पेट पालिरहेछ, प्रेसले मान्छेले पेट पालिरहेछ. केही गर्नु पर्दैन. अमेरिकाको काम मान्छे अनलाइन सबै हङकङमा छापिने सबै पत्र पत्रिकाको काम यहाँ बागबजार हुन्छ. छापिन्छ हङकङमा काम हुन्छ बागबजार. ए यी पत्र पत्रिका पनि राजधानी संस्करण भन्छन्, उपत्यका बाहिर संस्करण भन्छन. सम्पूर्ण कान्तिपुरको यो अन्नपूर्णको सम्पूर्ण काम काठमाडौँमा हुन्छ, प्रिन्टिङ नेपालगञ्जमा हुन्छ. अब नेपालगञ्जका मान्छेले पनि रोजगारी पाए. धनकुटामा बिहानै 12 बजे, यहाँ हामीले 10 बजे पर्खिनुपर्छ, 9 बजे त धनकुटामा कान्तिपुर विराटनगरबाट गाडीमा पुगिसकेको हुन्छ. यो तरिकाबाट पुँजीवादले जित्दै ल्यायो. योमा बुद्धि खर्च गर्नुपर्ने, योमा ज्ञान प्रयोग गर्नुपर्ने. हेर त हाम्रा नेताहरू कहाँ केन्द्रित भए. त्यसपछि आजको दिन आएको छ. यो हो नि वास्तविकता त. डाक्टर साहब, यो वातावरण जुन आयो, अहिले विभाजनको जुन स्थिति आयो, यो अध्यादेश मार्फत यो विभाजनलाई सहज हुने वातावरण, दल फुट्ने वातावरण जसरी सहज बनो, यो महन्त ठाकुर र माधव नेपालको दलले वैधानिकता पाउने बित्तिकै अध्यादेशलाई निष्क्रिय गर्ने भन्ने एउटा सरकारले त्यो तयारी गरेको छ. यो कस्तो खालको तयारी हो काङ्ग्रेसको? अब यो अध्यादेशबाट एक्सनमा गएको जुन जाने जुन प्रक्रिया हो, त्यो अध्यादेशले हाउसमा वैधानिकता लिनु पर्दैन. त्यसले वैधानिकता पाएन भने यो निष्प्रयोजनशील त भएर जाँदैन कतै.
यो एउटा यो नै मलाई अचम्मको लागिरहेछ त्यसरी हरेक दिन अध्यादेश ल्याउँदै अगाडि जाने हो भने त उहाँहरूले चाहिँ यही गर्यो जस्तो एमाले र मधेसवादीलाई विभाजन गर्नका निम्ति मात्रै अध्यादेश ल्याउँछौँ त्यस पछाडि फेरि निष्क्रिय गर्छौँ भन्ने यो त हाकाहाकी खुल्याम यो तँलाई म गर्भदान गर्छु हो यो चाहिँ गोपाल प्रसाद रिमालले एक ठाउँमा भनेका छन् भाइहरू जस्तो युवाले म तिमीलाई गर्भदान गर्छु भन्दैन अरे प्रेम गरौँ न कान्छी भन्छ अरे तर लक्ष्य चाहिँ त्यही अरे लक्ष्य चाहिँ गर्भदान गर्ने बस कसले प्रेम गर्छ त संसारमा कसैले प्रेम गर्छ लक्ष्य त गर्भदान हो भन्छ प्रेम यो त्यस्तै हो यही गरे केपी ओलीले प्रतिगमन हो भन्थे यिनीहरू त यति बेमान त्यस कारण मैले भने यो 18 महिनामा यो सरकार यति अलोकप्रिय हुन्छ कि मान्छेले केपी ओलीलाई बिर्सिन्छन् र त्यहीँ गएर भोट हालिदिन्छन् मैले भनेको यो त आज भने होइन फेरि मैले यो डे वान किन केपी ओलीमाथि उनीहरूले कल्पित आरोप लगाइदिए केपी ओली प्रतिगामी त हुँदै होइन नि राजतन्त्रको विरुद्धमा गणतन्त्रको लागि 14 वर्ष जेल बसेको मान्छे पनि प्रतिगामी हुन्छ कहिले त्यो आफै गलत थियो अब गलत गीताको मूल सार के हो भने गलत कर्मको नतिजा पनि गलतै हुन्छ समय लाग्न सक्छ तर गलतै हुन्छ तपाईँ गलत काम चोरी गर्नुहोस् टकैती गर्नुहोस् व्यभिचार गर्नुहोस् आज भोलि पर्सि जस्तो तिनै ओलीको कुरा आयो नि त दाङवाली ओलीको आजसम्म त उनको विषय राजनीतिको कि भन्ने थियो साँच्चै शङ्कर पोखरेलले अपहरण गरेको कि भन्ने थियो अहिले कहाँ पुगेको विषय भन्नु त 9 वर्षका छोराछोरीले चाहिँ सम्पत्ति सकी आमाले भनेर मुद्दा हाल्ने ठाउँमा चिज पुग्यो भन्ने मैले यही भाइसँगै कुरा गर्दाखेरि यो बदनाम गरेको पनि हुनसक्छ महिलालाई सडकमा ल्याउनु राम्रो हुँदैन अहिले नै यो विषयमा डिटेल जानु अनुचित हुन्छ भनेर मैले यही घरमा भनेको थिएँ अब अहिले गर्दा गर्दै त उनी त साँच्चै नै बजारमा आइसकिन् महिनौ दिनदेखि घरै गएकी छैनन् भन्ने कुरा भइसक्यो त एउटा समयसम्म मान्छेले चाहिँ अमेरिकीहरूको एउटा उखानै छ नि एउटा पङ्क्तिलाई सदाकाल मूर्ख बनाउन सकिन्छ अरे क्या एक समय मूर्ख बनाउन सकिन्छ अरे तर सबै मान्छेलाई सधैँभरि मूर्ख बनाउन सकिँदैन अरे यु कान्ट मेक फुल अल पिपुल अल द टाइम फ्यु पिपुल अल टाइम अल पिपुल सम टाइम बट नट अल द पिपुल अल द टाइम सधैँ सधैँ सबैलाई सधैँ मूर्ख बनाउन सम्भव हाम्रा नेताहरूले यहाँसम्म त गरिहाले नि लोकतन्त्र भने कम्युनिजम भने गणतन्त्र भने गणतन्त्र भने जनयुद्ध भने अब सबै कुरा नाङ्ग्यो कि नाङ्गेन 10 वर्ष जनयुद्ध भने ढाँट्न सके गणतन्त्र भने ढाँट्न सके अब के भन्छन् त वैज्ञानिक समाजवाद भन्न थालेका छन् त अब वैज्ञानिक समाजवाद भनेपछि अब आउतीले थाहा पाउँछन् वैज्ञानिक समाजवाद हो कि प्रतिगामी समाजवाद हो किनभने जनताले त सबै हेरेर बसिरहेछ एकीकृत क्रान्ति भन्थे हाम्रा विप्लवहरू खै त एकीकृत क्रान्ति के भयो त अहिले भनेर हुँदैन गर्न एकदम गाह्रो हुन्छ यो कठिन र गाह्रो कुरालाई सजिलो बनाउने विधि चाहिँ नेपालमा भेटिँदैन डाक्टर साहब अब होइन किन भेटिँदैन तर पहिला आफ्नो ठाउँमा सही रूपले उभिनु पर्यो योगमा सिकाउँदो रहेछ नि त योगमा चाहिँ अब योग आफै पनि कठिन छ नि त किन कठिन भएको भने शरीर चाहिँ सजिलो बाटोमा अगाडि बढिसक्यो सजिलो बाटोमा सुत्ने ढल्किने खाने के खाने यो बाटोमा गइसक्यो शरीरले यसलाई नै अपनाइसक्यो योगको बाटो उसले अपनाउने हो भनेदेखि त्यो पनि सुगम नै कुरा छ त्यसो भने रामदेव स्वामीले अहिले अस्ति मैले अन्तर्वार्ता सुनिरहेको थिएँ हाम्रो त्यो बालकृष्ण स्वामीको उनले त्यहाँ के भने भने मैले चाहेँ भने म सुनकै 3 जोर लुगा लगाउन सक्छु सुनकै किनभने त्यो 3 जोर लुगाको लागि 10 किलो सुन चाहिन्छ होला बढीमा त्यो खर्च म सजिलै गर्न सक्छु तर म 20 रुपियाँको लुगाले काम चलाइराखेको छु 100 रुपियाँको चप्पल लगाएको 100 रुपियाँको चप्पल लगाइराखेको छु 100 रुपियाँको कपडा लगाएको छु हामी देखिरहेछौँ नि अब रामदेव स्वामी त अझ चाहिँ कपडै लगाउँदैनन् माथि लुङ्गी एउटा भेर्छन् कुरो सिद्धियो त्यसो भएको हुनाले यो राजनीतिलाई र यो विषयलाई यिनीहरूले नै दुरुह बनाइदिए यिनीहरूले नै अप्ठ्यारो बनाइदिए यिनीहरूले नै रहस्यमय बनाइदिए वास्तवमा यो अति सजिलो कुरा थियो यो अति सुगम कुरा थियो शर्त के थियो भने उनीहरू त्यसमा इमान्दार हुनु जरुरी थियो उनीहरूले यसमा बेइमान भएको हुनाले यिनीहरूले बाङ्गो टिङ्गो देखाइदिए जस्तो गरुड पुराण हामीले सुन्यौँ भनेदेखि
कस्तो बाटो देखाइदिएको छ त त्यहाँ नर्क जसले जानु पर्ने छ त्यो कल्पना गर्दाखेरि पनि सुन्दै मान्छे दिमाग बिग्रिन्छ कि जस्तो हुन्छ त्यो मैले मेरो आमाको यस यस टाडामाथि यस त्यो त विचित्रको छ नि त अनि मैले त्यसकारण मैले मेरो माताजीको निधनमा मैले घरमा प्रस्ताव राखेकी छु गरुड चाहिँ नसुन्नु भनेर किनभने मलाई एक त कमजोर भइएको हुन्छ नुन इत्यादि खानु हुँदैन वास्तवमा एकजना इलामबाट एकजना सन्त मलाई भेट्न आएका थिए वास्तव मैले अहिले 12 वर्ष भयो नुन खाएको छैन भन्थे नुन खानु पर्दैन अरे शरीरलाई अब हामीले नुन बिनाको खानेकुरा कल्पनै गरेको छैन 13 दिन नुन बिना खाना हामीलाई कत्रो पर्वत हुन्छ वास्तवमा नुन खानै पर्दैन अरे शरीर त्यो चिज हो राजनीति पनि त्यही हो यसलाई नेताहरूले यसलाई कम्प्लिकेटेड गरुड पुराणले गरेको व्याख्या जस्तो त्याग चाहिन्छ यहाँ बलिदान चाहिन्छ यसमा बाबुरामले भनेकै छ नि 17 वर्षको गाउँबाट आएको युवालाई यो सपना देखाएन भने त ऊ मर्न मार्न तयारै हुँदैन त्यसपछि उनीहरूले मर्न मार्नको लागि कृत सङ्कल्पित गराए 17,000 मान्छे त्यो क्रममा मरे आखिरमा यसको सान्दर्भिकता छैन भनेर मधेसवादी हुन पुगे यिनीहरूले राजनीतिलाई अप्ठ्यारो बनाएको अब हामीले यी मान्छे को हुन् भनेर चिन्ने हो यिनीहरूको पछाडि लाग्ने होइन अहिले पनि 10 वर्षसम्म बाबुराम भन्दा जान्ने कोही छैन भन्थ्यो नेपाली समाजमा यो भ्रम भयो भन्ने म एउटा मात्र थिएँ मलाई रातो धुनु नपाएर भने यिनीहरूले बजारुहरूले अब अहिले थाहा पायो होला नि को पदको लागि रहेछ अब अहिले यो सरकार विस्तारणमा एउटा समस्या बाबुराम पनि भन्ने छ किन श्रीमतीलाई नबनाए हुँदैन फेरि त्यहाँ मधेसवादीहरू त्यो कुरा मान्दैनन् एक त श्रीमती त्यसमा पनि पाहाडे कहाँ हुन्छ भेदभाव कायमै रहने भन्ने हुन्छ यो त्यो गरेपछि त भेदभाव कायम रहेको यो चाहिँ राजनीतिलाई कम्प्लिकेटेड बनाउने चालबाजी हो नेताहरूको कम्प्लिकेटेड देखाएर हिंसा हत्यामा उतारेर आफ्नो काम सकिएपछि त्यसको सान्दर्भिकता सिद्धियो भनेपछि मान्छेमा एक खालको दिग्दिग भ्रम पैदा भयो वास्तवमा भ्रमिक हुनुपर्ने कुनै कारण छैन किनभने समाज बदल्ने प्रक्रिया र बाटो भनेको त राजनीति नै हो तर यहाँ राजनीति भनेको चाहिँ फोहोरी खेल हो के हो भनेर चाहिँ अहिलेको पिँढीमा चाहिँ एउटा वितृष्णा चाहिँ जगाइयो त्यसो भने राजनीति बिना केले समाज सुध्रिन्छ त जस्तो अहिले चाहिँ धार्मिक अभिप्रायबाट राजनीतिबाट मान्छे विकसित भए हुनु नै भारतमा बिजेपीको उदय हो नि त अहिले हेर्नु त नरेन्द्र मोदीले कत्रो दाली पारिरहेछ त्यो एउटा सन्देश हो नि त योगी आनन्द आदित्य कसरी चाहिँ पहेँलो लुगा लगाएर हिँड्छन् किनभने राजनीति गन्दा भयो भनेर मान्छेले बुझेपछि उनीहरूले त्यो विधिबाट राजनीतिलाई आफूतिर केन्द्रित गर्ने एउटा कार्यनीति अवलम्बन गरे वास्तवमा काङ्ग्रेस आएको राजनीति र बिजेपीको राजनीतिमा केही पनि अन्तर छैन किनभने त्यो खेल मात्रै हो तर उनीहरूले त्यो बाटोबाट राजनीतिलाई चाहिँ क्रमभङ्गता दिने प्रयास गरे अब मलाई लाग्छ अब त्यो विकसित हुन्छ किनभने मान्छेले त्यहाँ पनि एउटा छट्टु स्याल रहेछ एक ठाउँमा गएको निलो रङको एउटा ढ्वाङ रहेछ कसो कसो गर्दा गर्दै त्यो स्याल त्यो निलो रङको ढ्वाङमा पस्यो सबै शरीर निलो भयो जब समूहमा पुग्यो पुगिसकेपछि बाघको समूहमा पुगेछ त्यो अर्कै रङको देखे अनि त अर्कै रङको देखिस् के कुरा हो भन्दाखेरि म अर्को रङको होइन म त राजा हुँ नि तिमीहरू जस्तो रङ मेरो कहाँ हुन्छ म राज खलकको भएको हुनाले यस्तो छु भन्यो हो कि भन्ने लाग्यो अन्य स्यालहरूलाई बाघ भालुलाई त्यसपछि उसले पहिलो आदेश के दिएछ भनेदेखि यहाँ जति पनि स्यालहरू छन् ती स्यालहरूलाई यहाँबाट देश निकाला गर किनभने उसलाई थाहा थियो स्यालको हुँया भयो भने त म पनि कराइहाल्छु सारा स्यालहरूलाई त्यहाँबाट निकालियो बाघ र भालु मात्रै त्यहाँ बाँकी रहे कुनै एक रात धेरै पर डाँडामा एउटा स्याल गरायो अब आखिरी ऊ त स्यालै थियो हु गरिहाल्यो ती धुस्नो चुटेर जहाँबाट आएको त्यो स्याललाई ती पठाइदिएछन् त्यो गर्नुपर्छ हामीले यी स्यालहरूलाई राजनीतिमा चाहिँ यस्ता खालका पात्र र प्रवृत्तिहरू हाबी भएको हुनाले राजनीति दुर्गन्धित भएको छ यसलाई चाहिँ हामीले सङ्ल्याउनुपर्छ र राजनीतिको जे धर्म हो यसलाई त्यो धर्ममा ल्याएर समाज बदल्नुपर्छ यो नै आजको हाम्रो दायित्व हो यो दिशामा लागेको मान्छे हुँ म चाहिँ यिनीहरूले जति होइन भने पनि सत्य कुरा यही हो अब यसलाई यो सत्यलाई प्रमाणित गर्न अझै कति पापड पेल्नुपर्छ डाक्टर साहब अब यो तपाईँको
निरन्तर चलिराखेकै छ हामी कुराकानीको अन्तिम चरणमा छौँ जस्तो परिवेश निर्माण गरेको छ आजको राजनीतिले र नेपाली काङ्ग्रेसका नेता सभापति शेरबहादुर देउवाजी जसरी प्रधानमन्त्री बनेर सम्हालिराख्नु भएको छ सरकारको नेतृत्व यो यो अध्यादेश सक्रिय पार्दा उहाँको एउटा बदनामी भयो अब दुईटा पार्टीलाई डन्ठा चलाएर फेरि निष्क्रिय पार्ने भन्दै हुनुहुन्छ त्यो निष्क्रिय पार्ने कुराले पनि उहाँमाथि फेरि अर्को चार्ज हुने स्वतः प्रश्न उठ्ने नैतिक प्रश्न उठ्ने सवालहरू देखिन्छन् यस्तो बेला नेपाली काङ्ग्रेसभित्रको काङ्ग्रेस किन यी सबै कुराहरूमाथि ठोस निर्णय लिन सकिराखेको छैन कि काङ्ग्रेसभित्र काङ्ग्रेस छैनन् अहिले काङ्ग्रेसभित्र काङ्ग्रेस होला नि तर उनीहरू सुसुप्त छन् किनभने उनीहरू यो यो जो अहिले देखिराखेका छन् उनीहरूलाई तत्काल राम्रो लागे पनि किन वामपन्थीहरू असक्षम भएको रे असफल भएको हुनाले उनीहरूले भारी बोक्न नसकेको हुनाले हामीले यो भारीलाई अगाडि बढाएको भनिरहेछन् काङ्ग्रेस जनहरूले मैले अघि नै भनिसकेँ यसको सबैभन्दा घातक असर स्वयं काङ्ग्रेसलाई पर्नेवाला छ किन भारीका सामान फ्याँक्दै भारी हलुका बनाउँदै हिँड्यौँ भन्न त मिल्दैन नि त भारी बोकेर गन्तव्यमा पुर्याउनेको दायित्व त फेरि उनीहरूको हो त्यही त मैले काङ्ग्रेस चाहिँ डोकाको भारी झिक्दै सामान फ्याँक्दै अनि भारी पुर्यायौँ भन्ने चरित्रमा काङ्ग्रेस उत्रियो नि त डाट्छ त्यसैले मैले भने यो यो 18 महिनापछि सबैभन्दा अलोकप्रिय सरकारको रूपमा यो घटित हुन्छ त्यसपछि काङ्ग्रेसमाथि यसको घातक असर हुन्छ भनेर मैले आज भनेको होइन जस्तो यही सरकार उनीहरूले जुन व्यग्रताका साथ फालेका थिए यो काङ्ग्रेस थाहा पाउँदैन यो कुरा अब मान्छेलाई स्वार्थ र दासत्वले मानिसलाई विवेक शून्य बनाइदिन्छ जस्तो यौन बजारमा संलग्न भइयो भने एड्स लाग्छ भन्ने कुरा यौन कर्मीहरूलाई थाहा छ कि थाहा छैन तर सबैभन्दा चलेको व्यवसाय भनेको यौन नै छ संसारमै सबैभन्दा चलेको व्यवसाय भनेको कि खाद्यान्न छ कि यौनजन्य छ किनभने मान्छेलाई नखाइ पनि हुँदैन र यो समागममा नगई पनि हुँदैन मान्छेलाई मैथुन क्रिया नगरी पनि हुँदैन मान्छेका चाहना र आकाङ्क्षाहरू अनन्त हुन्छन् कतिले अगाइन्छ त दुईटी तिनटी चारटी पाँचवटी मान्छे चाहिँ योगमा त्यो प्रसङ्ग आउँदो रहेछ क्या अरू कुरा योग इत्यादि गर्नु पऱ्यो सूर्य नमस्कार गर्नु पऱ्यो फलानु गर्नु पऱ्यो भने म सक्दिनँ मेरो उमेर छिप्पियो इत्यादि भयो भन्छ अरे एउटा कान्छीको सम्भावना देखा पऱ्यो नि त भनेपछि झुक्क उठ्छ अरे म बुढो भए भन्दैन अरे अब होला पनि 82 वर्षमा 86 वर्षमा 90 वर्षमा मान्छेहरू बिहा गरिरहेका हुन्छन् 82 वर्षको त यहीँ नेपालमै पनि देखा पर्यो नेपालमा होइन तपाईँकै छिमेकी यहाँ अनामनगर इलामका हाम्रा पूर्व ऊ गर्नुभयो उहाँले त भने चाहिँ जब मान्छेले विवेक गुमाउँछ त्यसपछि मानिसको दिमागले काम गर्न छोड्छ नत्र त मैले वरिष्ठ काङ्ग्रेसहरूलाई भनिसकेको थिएँ तिमीहरूको एकदम हाई टाइम छ है बाबु तिमीहरू चुप लाग यो जनताको आदेश हामीलाई सिरोपर्य छ तपाईँहरूले कम्युनिस्टलाई रोज्नुभयो ठिकै छ शेरबहादुरले त डे वानमै भनेको थियो यिनीहरूको पालामा रुन पनि पाइँदैन हाँस्न पनि पाइँदैन तर आज यिनीहरू नरुवाउने नहसाउनेतिर होइन कि बौलाउने बाटोतिर गए आफ्नै जिउ चिथोरेर बाँदरमा जब घाउ हुन्छ अरे त्यसपछि उसले कोट्याउँदा कोट्याउँदै स्वयंलाई मार्छ अरे आज यिनीहरूले आफूलाई मारे कि मारेन नि त यो रमिता देखाउँदै त्यसकारण नेपालमा कम्युनिस्टले शासन गर्न सक्दैन भन्ने ठाउँमा यिनीहरूलाई पुर्याउनु पर्नेमा अब भरिया भएर आइदिए शेरबहादुर त्यस कारण मलाई के लागिरहेछ भने सायद 18 महिनापछि यो सरकार अत्यन्त अलोकप्रिय हुन्छ होला र त्यो ठाउँ फेरि केपिओले लिन्छन् होला मैले सुरुदेखि भन्ने कुरा यो छ अब उनीहरूले यति व्यग्रताका साथ केपिओलीलाई चाहिँ सत्ताबाट चाहिँ च्युत गरे त्यो ठाउँ परिपूर्ति गर्न उनीहरूलाई आज 40औँ दिन भइसक्यो सम्भव भइरहेको छैन भनेपछि केपिओली सरकारलाई फाल्नुपर्ने औचित्य त एक ठाउँ पनि सिद्ध भएन यो अध्यादेशमा पनि सिद्ध भएन उनीहरूले जुन उनले सरकार विघटन गरिसकेपछि हाउस विघटन गरिसकेपछि गरेका जो नियुक्तिहरू हुन् ती सबैलाई निष्प्रभावी पार्छौँ भन्थे त्यो पनि गरेनन् उनीहरूले मैले नै भनेको थिएँ तिम्रो एकै निर्णयमा यो सबैलाई बदल गरिदियो भनेर एकै निर्णयमा त्यसपछि अदालतमा जान्छ अदालतले एउटा कुरा एउटा निर्णय दिइदिन्छ ल्याङल्याङ सकिन्छ अब अहिले त अख्तियारमाथि महाअभियोगको डन्डा देखाइराखेको छ अरू संवैधानिक नियुक्तिहरू पनि त्राईमाम छन् अब सही निर्णय आउँदैन उनीहरू डराउँछन् ती सबै संरचनाहरू चाहिँ निष्प्रभावी हुन्छन्
संवैधानिक संरचनाहरू निष्प्रभावी हुनु भनेको लोकतन्त्रमा स्वयं लोकतन्त्रको लागि खतरा हो नि त. त्यसकारण लोकतन्त्र माथिको खतरा लोकतन्त्र बाहिरको प्रवृत्तिबाट होइन, लोकतन्त्र भित्रको प्रवृत्तिबाट पुगिराखेको छ. र ती भित्रका दुष्प्रवृत्ति भनेका यी नेताहरू र यस्तो खालको जुन राजनीति गर्छन् त्यो चाहिँ कारक हो, र गणतन्त्रको समस्या चाहिँ यो हो भनेर मैले हिजोदेखि भन्नुको कारण यो थियो. लोकतन्त्रको चुनौती यिनीहरू हुन्, यिनीहरूको व्यवहार नै लोकतन्त्रको लागि चुनौती हो म भन्थेँ. उनीहरू त्यो मान्दै मान्दैन. अब भनौँ न, अब अध्यादेश ल्याउनु त पाइँदो रहेछ नि त, हुँदो रहेछ नि त. यिनीहरूको यो हरकतले त्यही देखायो नि. एउटा दल लक्षित, हिजो चाहिँ उपेन्द्र यादव लक्षित अध्यादेश केपिएलले ल्याएको होइन, त्यसको विरुद्धमा सेन्टिमेन्ट बन्दै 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 आजको राजनीति आएको होइन. फेरि उनीहरू नै अध्यादेशमा छन् भनेपछि यसले पनि त उनीहरूलाई केपी ओलीकै नियति बिहोर्न त विवश गराउँछ भन्ने कुरा त प्रश्न भइसक्यो. आज पो उनीहरूले एकजना शिखण्डीको रूपमा माधव नेपाल भेटाए त सधैँभरि यस्ता शिखण्डहरू कहाँ लिएर आउने त? पार्टी एपिसी यस्ता शिखण्ड जन्माएर पनि साध्य हुन्छ होला त? त्यो त साध्य हुँदैन होला. तर दलीय व्यवस्थामा दल विभाजन, दलीय व्यवस्थामा अर्को दलको मात्रै विरुद्ध लक्षित अध्यादेश, यो आत्मघाती हुन्छ भन्ने कुरा पनि थाहा नपाउनु, र एउटा यौन कर्मी अनि यौनिक बजारमा गएर थुरिनुको बिचमा त केही पनि अन्तर छैन नि. तर जान्छ ऊ पनि, तर गइरहेछन् यिनीहरू पनि. यो राजनीतिक एड्स हो, यो यसले चाहिँ स्वयं राजनीतिको ज्यान लिइदिन्छ भोलि गएर, किनभने एड्सको उपचार छैन भन्ने छ. यो अध्यादेश भन्ने त एक प्रकारको एड्सको रूपमा देखा पऱ्यो नेपालको राजनीतिमा. यसले त त्यही राजनीतिलाई खानुभन्दा पर्तिर केही पनि गर्दैन नि त. यो कुरा यिनीहरूले नबुझ्नु नै आजको समस्या भयो. अब उनीहरू किन यो बुझ्दैनन् होला त भन्दा, उनीहरूमा विवेक घुमिसकेको छ. सत्ताको स्वार्थले जसरी एउटा यौनको आकाङ्क्षी त्यो एड्सको खतराबाट चाहिँ जान्दा जान्दै पनि एउटा बत्तीले चाहिँ भुसुनाले चाहिँ अँध्यारो बत्तीको उज्यालो देखेर आकर्षित हुन्छ अरे, र त्यहाँ गएर ठोकिने बित्तिकै मर्छ अरे भने जस्तो कुरा, तर ऊ त्यहाँ नगइकन छोड्दैन किनभने उज्यालोमा त्यो आकर्षण हुन्छ. यौन पनि त्यही आकर्षित वस्तु हो. राजनीति आज त्यही भइगयो. जम्मेलाई प्रधानमन्त्री हुनुपर्नेछ, जम्मेलाई ऊ भनी नै रहेछ. यो किसान श्रेष्ठ केले त मन्त्री हुनको लागि मैले त्यो खुल्लम खुल्ला के डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ. जे खालको विसङ्गतिका बिच भारतका विदेश विभाग प्रमुख चौथाइवाले नेपाल आउनुभयो र सबैसँग भेटघाट गर्दै हुनुहुन्छ, गर्नुभयो, किन आउनु भएको रहेछ, के रहेछ भेटघाटको उद्देश्य भन्ने केही खुलो यो दुई चार दिन यता त्यस्तो केही बाहिरियो? यो चाहिँ सार्कलाई सुचारू गर्ने जस्तो बुझिन्छ अफगानिस्तान केसले गर्दा, किनभने रिजनल लिडरसिप लिने भन्ने आकाङ्क्षा इन्डियाको हो. सार्कलाई निष्प्रभावी राखेर, यो क्षेत्रलाई निष्प्रभावी राखेर, अथवा अफगानिस्तान जस्तो परिस्थिति निर्माण गरेर त्यो लक्ष्य प्राप्त गर्न सकिँदैन. अब अमेरिकालाई इन्डियालाई युएनमा थाई सदस्यको रूपमा त्यहाँ जानुपर्नेछ. त्यसको लागि अहिलेसम्मको नेपाली विदेश नीतिको अकर्मण्यतालाई दुरुपयोग गरेर नेपाललाई चाहिँ इन्डियाले आफ्नो टिनी स्टेटको रूपमा फरेन पोलिसीका दृष्टिकोणले तुल्याइसकेको छ. किनभने सुषमा स्वराज विदेश मन्त्रीको रूपमा यहाँ भ्रमण भएका बेला सुशील कोइरालाका पार्लामा जारी संयुक्त विज्ञप्तिमा नेपाल र भारतको विदेश नीति समन्वयात्मक हुनेछ भन्ने छ. त्यति मात्रै भनियो, तर त्यसलाई कसरी चाहिँ एक्सनमा लैजाने भन्ने कुरा चाहिँ आविर्भाव भइराखेको थिएन. त्यो क्रमको पहिलो भिजिट यो होला भनेर मैले बुझेको छु. अब मलाई लाग्छ एकचोटि फेरि सार्कको फोरमलाई रिनोभेट गर्ने, अनि त्यो फोरमलाई प्रयोग गरेर जुन साउथ एसियाको क्षेत्रीय राजनीति हो त्यो क्षेत्रीय राजनीतिलाई चाहिँ अलिकति पुनर्ताजगी गराउने, यो अन्तर्गत चौथाइवालाको भ्रमण भएको भन्ने मेरो एउटा सामान्य अनुभव अनुमान छ. अब ठ्याक्कै के हो त्यो चाहिँ हामीले सामग्री हेरेर मात्रै भन्न सकिने हुन्छ. डाक्टर साहब, अर्को पनि एउटा प्रसङ्ग छ. कुलमान घिसिङको प्राधिकरणमा लाने विषयमा मुद्दा परेको छ. अब हितराज शाक्य सर्वोच्च अदालतमा पुग्नु भएको छ. त्यो रिट चाहिँ, त्यो मुद्दा चाहिँ प्रधान न्यायाधीशकै टेबलमा पुगेको छ र यसको सुनवाई हुन बाँकी छ, अध्ययन भइराखेको छ भन्ने भनाइ छ. यो किन मुद्दा त्यहाँ पुगेको छ र त्यो चोलेन्द्रकै टेबलमा किन पुगेको छ? यो कस्तो परिणाम आउला भन्ने पूर्वानुमान गर्न सकिन्छ? के भन्नुहुन्छ?
अब यस्तै परिणाम आउला भनेर चाहिँ पूर्व अनुमान गर्न सकिदैन किनभने सम्पूर्ण संवैधानिक संरचनाहरु विनष्ट गरिसकेको पार्टिसन गरिसकेको हुनाले किनबेच मोलतोल इत्यादिका विषयवस्तु बनिसकेको हुनाले यसको भविष्यवाणी केही पनि गर्न सकिदैन मैले भनेको थिए अब जति पनि संवैधानिक संरचनाहरु छन् निर्वाचन आयोग होस् अख्तियार होस् सर्वोच्च होस् कुनै पनि संवैधानिक संरचनाहरु लोकसेवा आयोग हुन् तिनीहरूले चाहिँ अब केपी ओली विरुद्ध मात्रै मतियारी गर्नेछन् भन्ने मेरो पूर्व अनुमान थियो किनभने संवैधानिक संरचनाहरूलाई चाहिँ निष्पक्ष राख्नुपर्छ स्वतन्त्र राख्नुपर्छ र राष्ट्रिय हैसियत प्राप्त व्यक्तिहरूलाई मात्रै त्यहाँ पुर्याउनु पर्नेमा यिनीहरूले या त आफ्नो लाचार छाया आफ्नो कार्यकर्ता होइन भने किनबेचको एउटा साधन बनाएको हुनाले तिनीहरूको भूमिका अब अपेक्षित छैन सम्भव छैन मैले यो कुरा भनिरहेको थिएँ अब त्यतातिर जस्तो अहिले निर्वाचन आयोगको अकर्मण्यता क्रमशः हिजो जसरी ओलीपट्टि फर्केको थियो त्यो निर्वाचन आयोग आज क्रमशः शेरबहादुरपट्टि फर्किरहेको देखिन्छ अब अख्तियार त हिजो चाहिँ पनि अख्तियार भन्थे मानिसहरू अब अहिले त अख्तियार छ कि छैन मान्छेलाई थाहै छैन किनभने उसँग कुनै काम गर्ने नैतिक एउटा स्थिति नै छैन राजनीतिको एउटा दमनको कारणले त्यसपछि उनीहरूले त्यहाँ कर्मचारी तन्त्रबाट चाहिँ निष्प्रभावी भएका गनाएका अथवा चाहिँ टिप्पणी उठाउँदा उठाउँदै ढाडकुप्री परेका मानिसहरू त्यहाँ लगेर थुपारिदिएका हुन्छन् त्यस्ता मानिसको नैतिक साहस पनि हुँदैन उनीहरूसँग चाहिँ एउटा बोल्ड डिसिजन गर्न सक्ने हैसियत पनि हुँदैन खालि टिप्पणी उठाउने त्यो मात्रै प्रवृत्ति हुन्छ अब यहाँ आउँदाखेरि चाहिँ अब मैले हिजै भनेको थिएँ यो विषय चाहिँ यस्तो नगरौँ बरु कुलमानलाई त्यहीँको कार्यकारी अध्यक्ष बनाइदिउँ हितमानलाई त्यही पदमा रहिरहन दिउँ अथवा त्यहाँ हाम्रो मागअनुसार त नेवानीको चिफ बनाइदिए पनि हुन्छ तपाईँहरूलाई कुलमानप्रति त्यत्रो माया छ भने राज्यमन्त्री बनाइदिए पनि हुन्छ जलस्रोत राज्यमन्त्री लगायतको हामीले कुरा भनेका थियौँ कति मान्छेलाई यो चिज त्यति राम्रो पनि लागेन हामीले कुलमानको विरुद्ध नै भनेको हो कि भन्ने रूपमा पनि मान्छेले बुझिदिए मेरो चाहिँ यही होला भन्ने आशंकाले जस्तो अब अदालत आयो अब चोलेन्द्र शमशेरले चाहिँ अब कुलमानको नियुक्ति बदर गरिदियो भने के हुन्छ त फेरि कहाँलाई जाने त कुलमानलाई फेरि कि मान्दिनँ सर्वोच्चको निर्णय भनिदिने विवाद आउने भयो विवादित हुने भए विवादित एउटा सोच्छ सबैका मान्छे अर्को खालको द्वन्द्वमा पर्ने भए फेरि त्यस कारण यो चाहिँ कुलमानको पक्षमा हुँदैन म चाहिँ रियल कुलमानको शुभचिन्तक भएको हुनाले यो निर्णय विवादित हुन्छ है भन्ने कुरा मेरो हिजोको तर आम साथीहरूले मैले कुलमानको विरोध गरेको रूपमा बुझिदिएर त्यसरी चित्रित गर्ने उनीहरूले दुष्प्रयास पनि गरे मलाई चाहिँ यो होला भन्ने खतराले अब चोलेन्द्र शमशेरले के गर्छन् त्यो त भन किनभने उनले गरेका सबै जसो निर्णयहरू प्रायः विवादित नै छन् त्यो रञ्जन कोइरालाको भने पनि त्यही छ मध्यावधि सम्बन्धी भने पनि मध्यावधि सम्बन्धी परमादेश सम्बन्धी भन्ने पनि त्यही छ कुनै पनि अदालत जो चोलेन्द्र शमशेरले कुनै पनि अदालती निर्णय सर्वोच्चको निर्णय जो चोलेन्द्र शमशेर किनभने हिजैदेखि चोलेन्द्र शमशेरको त्यही ब्याकग्राउन्ड हो नि त त्यस कारण चोलेन्द्र शमशेरलाई त्यहाँ ल्याउने नरहरी आचार्यहरूले यसको जिम्मेवारी लिनुपर्छ अब के गर्छन् त्यो त हामीले हेरेर पर्खिनुपर्छ त्यसै पनि अदालतमा विचाराधीन रहेको मुद्दामा बोल्न पाइँदैन भन्ने छ याभन्दा बढी नबोल्नु नै मन लाग्छ अदालतप्रतिको साँचो सम्मान हुनेछ डाक्टर साहब जाँदा जाँदै आज जे सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरियो धेरै विषयहरू आइराखेका छन् जाँदा जाँदै छुटेका केही कुराहरू अरू छन् कि डाक्टर साहब भन्नुपर्ने केही अब त्यही हो हामीले दल विभाजनको प्रवृत्तिलाई दुरुत्साहन गरौँ जति पनि दलीय नेताहरू विभिन्न दिएर सानो सङ्कीर्ण स्वार्थको लागि दल फुटाउने जस्तो घातक काम गरेका छन् यो उनीहरूको लागि भोलि आत्मघाती हुनेवाला छ एकले अर्कालाई निषेध गर्दाखेरि सबै निषेधित पाइन्छ कमसेकम वामपन्थीहरूको भविष्य त अन्धकारमा परि नै सक्यो अब कोही वामपन्थी छ भने उहाँहरूले पुनर्विचार गरौँ यो ठिक छैन निष्ठावान इमान्दार कार्यकर्ताहरू त्यहाँ छन् भने उनीहरू जागुन् उठुन् नेतृत्वलाई झकझक्याउन् र रोक्ने यो दुष्कर्मको लागि उत्प्रेरित गर्ने भन्दा उद्वेलित हुने भन्दा पनि यसलाई चाहिँ एउटा आफ्नो नियन्त्रणमा ल्याउन सक्ने योतिर आम कार्यकर्ताहरूको सद्बुद्धि पलाओस् नेपाली काङ्ग्रेसले चाँडै आफ्नो पार्टीको महाधिवेशन गरोस् यो तरिकाबाट शासन गर्ने जुन एउटा डेमोक्रेटिक पार्टी भइकन जनताले प्रतिपक्षमा बस्ने म्यान्डेट दिएको अतिरिक्त जसरी सत्तामा जाने र सत्तामा गएर पनि यस्तो खालको कर्म गर्ने जुन दुष्प्रवृत्ति नेपाली काङ्ग्रेसभित्र फेरि आइरहेको छ यो घातक छ यसले पनि भोलि निर्वाचनलाई असर पार्नेवाला छ र प्रकारान्तरले गएर नेपाली काङ्ग्रेस नै पराजित हुने एउटा अवस्था बन्छ उसको विजय हुने पालो
पराजित हुनेतिर चाहिँ राजनीति गइराखेको छ त्यसकारण कांग्रेसी जनहरुमा पनि सद्बुद्धिको लागि म आह्वान गर्छु र हामी जम्मैले एउटा निष्ठापूर्ण जवाफदेहीपूर्ण चाहिँ जीवनशैली जवाफदेहीपूर्ण राजनीतिक एउटा र योग्यता क्रमलाई मान्ने एउटा पद्धतितर्फ जाउँ यतातिर सबैको सद्बुद्धि आओस् अन्त्यमा भन्ने कुरा यही छ हस् डाक्टर साहब समय दिनुभयो यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद